नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। सदा चाहिँ आज पनि हप्ताको अन्तिम कारोबार दिन बिहीबार। तसर्थ यहाँहरु समक्ष मैले आज पनि नेप्सेको नेपाल स्टक एक्सचेन्जको मार्केट अपडेट भनौं या वीकली अपडेट लिएर यहाँहरु समक्ष आइसकेको छु। आजको यस भिडियोमा सदा चाहिँ हामी नेप्सेको वीकली, डेली अनि इन्ट्राडे टाइम फ्रेममा मार्केटको मुभमेन्ट कसरी गइरहेको छ र आउँदा दिनमा के कस्तो गतिविधि हुन सक्छ, मार्केट अप जाने सम्भावना कति छ र डाउन जाने सम्भावना कति छ भन्ने एनालिसिस गर्छौं भने त्यसैगरी तपाईहरु समक्ष महत्त्वपूर्ण केही स्टक्सहरु मार्केटमा एक किसिमको भनौं न मोमेन्टम पार्टमा मार्केटमा एक किसिमको एउटा चाहिँ न्यूज बनिरहेको स्टकहरु यहाँहरु समक्ष त्यसको एनालिसिस पनि अप एन्ड डाउन मुभमेन्टको एनालिसिस पनि लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला ताकि तपाईहरुले ती स्टकहरु पक्कै पनि थाहा पाउनु हुनेछ। अब हामी सुरु गरौं मार्केटको अपडेट। यतिखेर तपाई हेरिराख्नु भएको छ नेप्सेको वीकली क्यान्डलस्टिक प्याटर्न स्क्रिनमा। मार्केटले यो हप्ता तपाईले देखिराख्नु भएको छ यो रातो बेयरिश, कम्प्लिटली बेयरिश मोरुबुजु टाइपको क्यान्डलस्टिक बनाएको छ र जुन क्यान्डलस्टिकले एक्चुअली भन्ने हो भने प्रिभियस वीकलाई कम्प्लिटली किल गरेको छ हो। सो दिस गिव्स द सेन्टिमेन्ट्स कम्प्लिटली बेयरिश सेन्टिमेन्ट्स हैन। मार्केटमा सेलर्सहरु हावी भयो र बायर्स कमजोर भयो भन्ने यसले सन्देश हामीलाई प्रष्ट रूपमा दिइरहेको अवस्था हो। यदि तपाईहरुले मेरो अघिल्लो हप्ताको अपडेट तपाईले यदि हेर्नु सुन्नु भएको छ भने त्यसमा मैले तपाईहरुलाई क्लियरली के भनेको थिएँ भने यो वीकली क्यान्डलस्टिक प्याटर्न अनुसार हामीलाई यो मार्केट जुन अघिल्लो केही हप्तादेखि 1800 बाट हामी मुभ भएर माथि आउन थालेको थियो, अपवर्ड मोमेन्टम लिएको थियो विथ गुड भोल्युम्स, त्यसले यो तपाईको फेब्रुअरी 5 मा बनेको यो ग्रीन क्यान्डलको माथिको वीकलाई यसले चाहिँ एउटा चाहिँ के भनौं आयरन गेट भनौं हैन, त्यसको गेटको सामनाको रूपमा सामना गर्नुपर्ने छ भनेर हामीले एनालिसिस गरेका थियौं र त्यसमा एउटा एक किसिमको रिजेक्सन पनि आएको हामीले देखेका थियौं। र त्यो रिजेक्सन आउँदै गर्दाखेरि यहाँहरुलाई अपडेटमा मैले के राखेको थिएँ भने अब यदि मार्केटले माथि जानु छ भने नेक्स्ट वीक भन्नाले गएको हप्ता एनालिसिस गर्दाखेरि यो रातो क्यान्डल बन्दै गर्दाखेरि यदि मार्केटले अप जानु छ भने यो क्यान्डलको यो हाई जुन छ हाईको माथि मार्केट एकचोटी जानै पर्छ भनेर मैले भनेको थिएँ। अन्यथा यो मार्केट अब यहाँबाट रिजेक्सन खान थालिसकेको छ, अर्थात भनौं सप्लायर हावी भएको पोइन्ट हो। यो चाहिँ सप्लायर हावी किन पनि भएको हो भनेर मैले अघिल्लो सिरियलहरुमा पनि तपाईहरुसँग किन राखेको थिएँ भने यो जुन ग्रीन यो ग्रेभस्टोन डोजी टाइपको क्यान्डल जुन छ क्यान्डलले यो प्रिभियस हाईलाई स्वीप गरेको भनौं यो चाहिँ स्मार्ट मनीले प्ले गरेको क्यान्डल थियो है। स्मार्ट मनीले चाहिँ रिटेल ट्रेडरलाई ट्र्याप गरेको क्यान्डल हो यो। तसर्थ यो रिटेल ट्रेडरलाई ट्र्याप गरेको क्यान्डल पछिको मार्केट तल डाउन हुने क्रममा चाहिँ यो लोलाई ब्रेक गरेर तल मार्केट खेलेर फेरि अप गएको कारणले गर्दाखेरि त्यसपछि बनेको यो स्ट्रङ हाम्रो ग्रीन क्यान्डलको यो वीक जुन सप्लाई जुन स्ट्रङ सप्लाई जुन छ त्यसमा मार्केटले रिजेक्सन खायो। तसर्थ मैले यहाँ तपाईलाई मार्क पनि गरेको छु यो पर्पल कलरको यो वीकमा मैले पर्पल कलरको यो रेक्ट्याङ्गल जुन बनाएको छ इट्स भेरी भेरी स्ट्रङ सप्लाई जोन है। मार्केटलाई यसरी बुझ्नुस्। त्यसैले मार्केट हाम्रो यो रेन्जिङ मार्केट बनिरहेको छ। यतिखेर साइडवेज चलेको रहेछ 1800 देखि 1200 सम्म 2200 सम्मको यो हप्ता र अघिल्लो हप्ताको क्यान्डलस्टिकको प्याटर्न अनि त्यो भन्दा अघिल्लो हप्ताको यो क्यान्डल है। यो क्यान्डल नै एउटा खतराको घण्टी भइसकेको थियो। यसमै यो ग्रीन क्यान्डलले यो रिजेक्सन खाइसकेको थियो र बल लगाएर भनौं न मार्केटले अलिकति माथि मुभ दिन त खोज्यो तर नसकेपछि मार्केट चाहिँ डाउन भएको छ। दिस इज वान अफ द वीकली सिग्नलबाट पनि हामीलाई चाहिँ यो सप्लाई जोनमा चाहिँ एउटा चाहिँ प्रॉफिट बुकिङ या भनौं सेल सिग्नल चाहिँ कम्प्लिटली भ्यालिड भएको छ। तसर्थ मार्केटमा अहिले बायर्सको सेन्टिमेन्ट्स एकदमै कमजोर बनाइदिएको छ। सेलर्स आर भेरी स्ट्रङ। मार्केटमा सेलिङ राम्रै आएको छ। भोल्युम त थोरै रिड्युस त भएको छ
यसको मतलब के हो भने अघिल्लो हप्ताको यो जुन लार्जेस्ट भोल्युम जुन आएको छ, लार्जेस्ट भोल्युममै एक किसिमको रिजेक्सन खाएको छ, त्यहीबाट रिजेक्सन भनौँ न सप्लाई आउन थालिसकेको थियो हैन। यसलाई हामी डेली टाइम फ्रेममा अझै हामीले डिटेलमा हामी एनालाइज गर्न सक्छौँ। तसर्थ मार्केटलाई हामीले यदि हामीले चाहिँ यसलाई इगल्स आइज आई बर्ड्स आई भ्यूको रूपमा अझ भनौँ स्याटेलाइट भ्यूबाट हेर्ने हो भने चाहिँ मार्केट ट्रेन्ड, यो मार्केट यसरी विकली टाइम फ्रेममा बुलिस मार्केटमा यो चाहिँ यहाँ हाई बनाइसकेपछि यो तपाईको लोअर हाई लोअर लोज बनाउँदै मार्केट तल आउँदाखेरि अहिले मार्केट यहाँ रेन्जिङ भएको छ। यहाँ स्ट्रङ सप्लाईहरू हुँदै गर्दाखेरि मार्केट अब 1800 को जोनमा पनि आउन सक्छ भन्ने किसिमको यो विकली क्यान्डलस्टिकको साइडवेज प्याटर्न जुन टपमा यो जुन 2200 को जोनमा यो जुन क्यान्डलस्टिक प्याटर्न बनेको छ त्यसले हामीलाई चाहिँ त्यो सेन्टिमेन्ट्स दिइरहेको छ। तसर्थ आउँदा दिनमा हामीले ट्रेडिङ डिसिजन लिँदाखेरि त्यो सेन्टिमेन्ट्स, त्यो बेरिस सेन्टिमेन्ट्सलाई पनि ध्यानमा राखेर हामीले चाहिँ ट्रेडिङ डिसिजनहरू लिँदाखेरि हामी सही मार्गमा जान सक्ने हुन सक्छौँ। अब हामी जाउँ नेप्सेको डेली टाइम फ्रेम एनालाइसिस। डेली टाइम फ्रेममा के भइरहेछ त, लेट्स ट्राई टु वाच इट आउट है त। मैले यहाँहरूलाई अघिल्लो मेरो विकली अपडेटमा पनि यहाँसँग चाहिँ राखेको थिएँ कि मैले यो रेड लाइन र यो दुईटा तल र माथि यो क्यान्डलहरूको जोनमा जुन मार्क गरिरहेको थिएँ त्यो भनेको चाहिँ उसको लागि यो जुन अपवार्ड मोमेन्टममा आएको मार्केटको लागि यो चाहिँ एउटा चाहिँ इट्स लाइक अ क्रसिङ द माउन्ट एभरेस्ट हैन। यहाँ चाहिँ महाभारतको युद्ध नै हुन्छ सेलर्स र बायर्स बीचको भनेको थिएँ, त्यसमा चाहिँ अब यो सेलर्सको जोन भयो। तसर्थ द्याट्स वाइ डेफिनेटली इट्स भेरी सिम्पल टु अन्डरस्ट्यान्ड द्याट सेलर्स विल बी स्ट्रङ ओभर देयर हैन। तसर्थ त्यो मार्केटले डेपिक्ट पनि गर्यो। मार्केटले जुन दिन यो मार्केटले जुन यो जुन 28 मा यो क्यान्डल बन्यो त्यसले प्याटर्नको हिसाबले यो दुईटा क्यान्डललाई लिँदाखेरि हैन यो चाहिँ डार्क क्लाउड कभर क्यान्डलस्टिक प्याटर्न बनेको छ जुन चाहिँ कम्प्लिटली बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल कहाँ बन्दैछ भन्ने कुरा निकै नै महत्त्वपूर्ण हुन्थ्यो। त्यो चाहिँ हाम्रो चाहिँ स्ट्रङ रिजेक्सन दिन सकिने पोइन्टमा भनेर भनेको थिएँ मैले यहाँलाई। यो क्यान्डल फेरि कस्तो पनि थियो भने यो तपाईँले डेली क्यान्डलमा हेर्दाखेरि यो क्यान्डलले माथिको यो जुन मैले एक्स लेखेको चाहिँ यो डटेड हैन डटेड लाइन जुन छ यसको धेरै राम्रो भनौँ न इम्पोर्टेन्ट मिनिङ बोक्छ यसले। सो दिस काइन्ड अफ क्यान्डल इफ एट द टप देन इट बिकम्स द भेरी भेरी स्ट्रङ सप्लाई क्यान्डल स्टिक हैन। So it acted accordingly as we have analyzed last week हैन। तसर्थ यहाँबाट मार्केटले रिजेक्सन खायो। यो रिजेक्सन खाने बित्तिकै एउटा भनौँ यो जोनमा भनौँ न बाई गरेको साथीहरूले या चाहिँ यतातिर बाई गरेर भनौँ न फसिरहेको साथीहरूले चाहिँ यहाँ चाहिँ हाम्रो ब्रेक इभेनमा या चाहिँ यहाँ यतातिर यो जोनतिर चाहिँ बाई गरेका साथीहरूले यहाँ चाहिँ राम्रो प्रफिट बुक गर्ने पोइन्ट चाहिँ थियो नै। यो चाहिँ इट्स अ कम्प्लिटली सेल सिग्नल। मैले त्यो त्यतिखेर यो विकली एनालिसिसमा पनि यहाँहरूसम्म चाहिँ राखेको थिएँ। यो चाहिँ एउटा सेल सिग्नल एउटा दिइसकेको छ। तपाईँहरूले आफ्नो स्टक हेरेर स्टकमा कतिपय स्टकहरूमा सेल सिग्नल दिइरहेको अवस्थामा तपाईँले त्यसरी आफ्नो प्रफिट बुक गर्न सक्नुहुनेछ भन्ने मैले अपडेट त्यतिखेर यहाँहरूलाई अवेयर चाहिँ गरेकै थिएँ। त्यसपछि मार्केट एज पर आवर एनालाइसिस हैन मैले जहिले पनि तपाईँलाई के भन्छु त भन्दाखेरि हामी नेप्सेको यो ट्रेडिङ गर्दै गर्दाखेरि तपाईँलाई भेरी इम्पोर्टेन्ट एउटा चाहिँ नलेज सेयर गर्न गइरहेको छु। त्यो के त भन्दाखेरि हामीले कयौं साथीहरू इन्डिकेटर बेस्ड ट्रेडिङ गर्नुहुन्छ हैन। आई डोन्ट से दैट इन्डिकेटर बेस्ड ट्रेडिङ इज भनौँ न इट डजन्ट गिभ गुड रिजल्ट बट दिस अल आर तपाईँ जसलाई पनि सोध्नुहुन्छ भनौँ न सबैले भन्ने एउटा त्यही कुरा हो कि इन्डिकेटर्स भनेको चाहिँ ल्यागिङ हुन्छ। किनभने द इन्डिकेटर्स आर फर्मुलेटेड, दे आर जेनेरेटेड बेस्ड अपन द भ्याल्युज टेकन फ्रम द प्राइस एन्ड द भोल्युम हैन। यो चार्टमा तपाईँले यो त्यही भएर म प्रायः तपाईँहरूलाई यो भोल्युम र प्राइसकै रिलेसनमा म तपाईँलाई एनालिसिस प्रायः राख्ने गर्छु। किनभने इन्डिकेटर्स आर ल्यागिङ इन्डिकेटर्स बिकज दे आर जेनेरेटेड विथ द युज अफ फर्मुलाइज इन विच डेटाज आर भनौँ न डेटा द्याट वी इनपुट फ्रम द प्राइस एन्ड द भोल्युम। अब सो तपाईँले यो स्क्रिनमा तल भोल्युम देखिराख्नु भएको छ, माथि प्राइस डेफिनेटली। सो अब यहाँ हेर्नुहोस् है त, मैले तपाईँलाई बारम्बार के भन्ने गर्छु त भन्दाखेरि मार्केटले टप लाउँदै गर्दाखेरि अल्ट्रा हाई भोल्युम आउँछ हैन। यसलाई चाहिँ हामीले चाहिँ एउटा गुरु मन्त्रको रूपमा हामीले चाहिँ ध्यानमा राख्नुपर्छ यो मार्केटमा हामी ट्रेड गर्दै गर्दाखेरि। अब हेर्नुहोस् है, यहाँ भोल्युम तपाईँको ड्राई आउट भइसकेपछि अघिल्ला हप्ताहरूमा हैन त्यसपछि भोल्युम राइज हुँदै आयो। त्यसपछि एक्स्ट्रा लार्ज भोल्युम सबैभन्दा बेसी भोल्युम कुन दिन आयो त? इट्स अन जुन 25। जुन 25 मा यो भोल्युम आयो। त्यसपछि अब मार्केटले के गर्दैछ?
That is very important. Let's watch it out. यो भोल्युम आइसकेपछि हैन त्यो भोल्युम भनेको कति त 6.49 अर्ब इट्स अलमोस्ट लाइक 6.5 अर्ब 6.5 बिलियन भोल्युम आको यो क्यान्डल इट्स कम्प्लिटली बुलिश क्यान्डल एन्ड मरु भोजु हो त्यसैले गर्दाखेरि यसले एक पुश चाहिँ बल चाहिँ के गर्यो त भन्दाखेरि यसलाई यो सप्लाई जोनसम्म पुर्याउने काम गर्यो यो पुर्याउने काम गर्दै गर्दाखेरि कसरी पुग्यो त द्याट्स भेरी इम्पोर्टेन्ट थिङ है फेरि थाक्दै पुग्यो कि जाग्दै पुग्यो हैन You see the volume, the very next day, it reduced to 5.3. It's less than 1 अर्ब, हैन 1 अर्ब भन्दा बेसी 1.2 अर्बले घट्यो त्यसपछि फेरि 1.47 अर्ब त्यो पनि 1 अर्ब जति घट्यो हैन भोल्युम पनि घट्नु र यो क्यान्डलले त हामीलाई यतिसम्म भनिसकेको थियो कि मार्केटले अब मोमेन्टम जुन छ त्यसलाई चाहिँ कमजोर बनाइसकेको छ इट्स अ सुटिङ स्टार क्यान्डल हैन इन द अलमोस्ट टप त्यही पनि यो क्यान्डलले हामीलाई एउटा भर्टेक दियो त्यसपछि नेक्स्ट डे यो क्यान्डल बन्यो त्यसपछि यो नेक्स्ट डे क्यान्डल बनेको जुन भेरी सेन्टिमिटर बनेको क्यान्डलको भोल्युम इज 5.9 इट्स अलमोस्ट इक्वल टु 6 अर्ब मोर देन प्रिभियस डेज भोल्युम भनेपछि बेरिस क्यान्डल बोल्दाखेरि सप्लाई जोनमा यसरी भनौँ न भोल्युम अलमोस्ट इक्विभ्यालेन्ट यदि भोल्युम यो ड्रास्टिकली रिड्युस भइदियो वी क्यान स्टिल बी पोजिटिभ इभन इफ दिस काइन्ड अफ प्याटर्न भनौँ न इज फर्म देयर हैन तर volume is so high. So that is why I always say that volume and the price are the leading indicators. What they say, if we can understand that at the right time, then it can save us in the trading market, and it gives us the right trading decision whether to buy or sell or hold. हैन त्यो डिसिजन हामीलाई दिन्छ भनेर हामीले बुझ्नु पर्छ तसर्थ अब हेर्नुस् त साथीहरु मार्केट यहाँबाट त फल हुँदै आयो साथीहरुले कति साथीले यहाँ प्रॉफिट बुक गर्नुभयो होला कति साथीले यहाँ बाइ गर्नुभयो होला बाइ गरेको साथीहरुले त यता तनावको पोइन्ट बन्यो त्यसो दैट इज व्हाई यु अलवेज हैव टु रिमेम्बर माय फ्रेन्ड्स कि सप्लाई जोनमा रियाक्ट गर्दै गरेको बेलामा वी शुड नेभर एन्टर इन्टु द मार्केट यो एउटा अर्को गुरु मन्त्र यहाँले चाहिँ ध्यानमा राख्नु पर्छ वी अलवेज बाइ इन द बाइ जोन नट इन द सेलिङ जोन दिस रेड जोन इज द सेलिङ जोन वी नेभर बाइ इफ यु रियली हैव टु बाइ देन यो जोनलाई क्रस गरेर माथि पुगिसकेपछि यहाँ बाइ गर्न बरु हामी 10 रुपैयाँ 20 रुपैयाँ 30 रुपैयाँ बेसी राखेर हामी बाइ गर्न बिकज एट दैट टाइम it would have already given us the buying momentum हैन किनकि सेलिङ जोनलाई पनि किल गरिसक्यो भनेर हामीले बुझ्छौं यो माथि चाहिँ यदि मार्केट गएको भए तर मार्केट माथि जान नसकेको अवस्थामा यही म माथि किन गएर किन्नु यही किन्छु भनेर लाग्दाखेरि मार्केटमा फस्ने चान्सेस सेलिङ जोनमा इफ वी ट्राई टु गो एन्ड जम्प इन्टु द मार्केट हामीलाई त्यसले भनौं न फसाउने नै हुन सक्छ अब हेरौँ है त अब आजको दिन के भइरहेछ त त्यो हेरौँ आजको दिन कसरी मार्केट क्लोजिङ भयो त भन्दाखेरि इट मेड वन रेड क्यान्डल स्पिनिङ टप त्यसलाई भन्छ हामी इनडिसिजन क्यान्डल कहाँ बन्यो त भन्दाखेरि एउटा माइनर डिमान्ड जोनमा बनेको छ अब यो जोनमा यो प्राइस र भोल्युमले कसरी खेलिरहेको छ इफ यु क्यान रिड दैट very very properly then you can conclude some meaning केही अर्थपूर्ण रिजन तपाईले लिन सक्ने यहाँ बन्न सक्छ अब म तपाईलाई एक्चुअली त्यसमा अलिकति ध्यान आकर्षण गर्न चाहन्छु प्लिज this time you have to be very focused what I'm going to explain okay so you see this candle यो क्यान्डल हेर्नुस् है यो स्पिनिङ टप क्यान्डललाई म एकदमै घोरिएर हामीले हेर्नुपर्ने हुन्छ यो स्पिनिङ टप क्यान्डललाई माथिको दुईटा क्यान्डलले छोइसकेको छ दिस इज भेरी इम्पोर्टेन्ट थिङ है माथिको दुईटा क्यान्डलले नै छुँदाखेरि यहाँबाट मार्केट माथि फर्किनु पर्थ्यो यदि यो डिमान्ड जोनले काम गर्नु थियो भने दिस इज द डिमान्ड जोन ओके बट व्हाट ह्यापेन त्यहाँ उले सानो सानो क्यान्डलहरु मात्र बनायो रियाक्ट मात्र गर्यो त्यसमाथि पनि अझ फोकस गर्नुपर्ने यो ग्रीन क्यान्डलमा भोल्युम कति आयो दिस इज एक्सट्रिमली लो भोल्युम देन द रेस्पेक्टिभ डेज इन सक्सिडिङ डेज एन्ड प्रेसिडिङ डेज हैन अगाडिका दिनहरुमा पनि र पछाडिका दिनहरुमा पनि दुवै दिनहरुको बीचमा भएको ग्रीन क्यान्डल बनेको दिनमा चाहिँ के भोल्युम आयो त इट्स भेरी लेस that's why the next day what we can predict is कि नेक्स्ट डे चाहिँ मार्केट फेरि बेरिस बन्न सक्छ भन्ने चाहिँ यो क्यान्डल फर्मेसन हुँदाखेरि नै हामीलाई भनिसकेको थियो तसर्थ मार्केटमा यदि साथीहरुले कसैले यहाँ सेल गर्न पाएको थिएन भने दिस वाज अनदर चान्स गिवन टु अस टु सेल एन्ड मेक द प्रॉफिट भनौं न बुक द प्रॉफिट हैन त्यो गर्ने एउटा चान्स यहाँ दिइसकेको थियो सो कतिपय साथीहरुलाई कस्तो हुन्छ भने मार्केट झर्दैछ अब ग्रीन क्यान्डल बन्यो माथि फेरि अब बढ्छ होला भन्ने उले आश गर्न थाल्छ तर मार्केटमा आशले त काम गर्दैन व्हाट मार्केट इज सेइङ यु हैव टु एक्सेप्ट इट मार्केटले जे भन्दैछ
त्यो हामीले स्वीकार गर्नु बाहेक हामीसँग अर्को कुनै विकल्प हुँदैन। मार्केट हाम्रो चाहनाले चल्दैन। मार्केट आफ्नै लयमा चलिरहेको हुन्छ र त्यो लयलाई हामीले पक्रिन सकेन भने र बुझ्न सकेन भने मार्केटले जहिले पनि हामीलाई चाहिँ अलवेज हामीलाई चाहिँ फसाउने नै गर्छ। सो अब हेर्नुहोस् है, यो क्यान्डलले काम गर्न छोडिसक्यो भनेर मैले यहाँसम्म चाहिँ यो कुरा राखेँ, छोडिसक्यो। सो किनभने यो नेक्स्ट क्यान्डल जुन क्यान्डल बनेको इट्स एक्सट्रिमली लार्ज क्यान्डल एन्ड द बेरिस क्यान्डल है, त्यसले यो क्यान्डलको तलैसम्म आइपुगिसकेपछि आज जुन तल यो एउटा स्पिनिङ टप क्यान्डल बनाएको छ, टु बी भेरी फ्र्याङ्क फर मी इट्स भेरी भनौँ न अब सैडली आई हैव टू से दैट मार्केटले चाहिँ अब डाउनवार्ड अर्को फेरि डाउनवार्ड मुभमेन्ट चाहिँ देखाउने कन्डिसन देखिसकेको छ। मेबी इभन दिस विल गो अप लिटल लाइक दिस और दिस विल स्ट्रेटली कम लाइक दिस हैन। मेरो लागि अब मार्केटको मैले पर्खने जोन भनेको दिस इज द जोन। आई विल वेट फर द मार्केट टु रिच एन्ड वन्स इट मार्केट रिच हियर हाउ द प्राइस विल रियाक्ट अकर्डिङली आई विल decide whether to get into the market or not or still wait हैन। फेरि मार्केटमा अझै वेट गर्ने कि न यहाँ यही जोनमा पो आउने हो कि भनेर हैन। मेरो लागि दिस जोन इज अल्सो भ्यालिड हैन। नाउ once we have booked our profit here, so we will wait in this zone to reach the market and we will see how it will react. यो जोनमा यदि हामीले बाइ गर्नु हुने छ भने हामीले यो मार्केट it should come zigzag, not straight like this. यसरी यो स्ट्रेट आयो भने we won't be able to get the market in here. यो चाहिँ zigzag भएर आयो भने चाहिँ हैन भोल्युम ड्राई हुँदै जानुपर्छ, then only we can bull ride again. Otherwise we will wait for the market to come down here है। त्यसपछि मात्र हामीले मार्केटलाई फेरि हामी राइड गर्न सक्ने हुन्छौँ। So guys, this is the daily time frame analysis. यसमा तपाईहरुलाई अब मैले भन्नुपर्ने अरु मोरलेस इट इज अलमोस्ट कम्प्लिट हैन। यो जोनको बारेमा बुझ्नुभयो, यो जोनको बारेमा बुझ्नुभयो, त्यसपछि मार्केट फर्दर मुभ हुने चान्सेस इज डाउन मोर देन अप है। यो चाहिँ साथीहरुले ख्याल गर्नु होला। त्यसै अनुसार तपाईहरुले ट्रेडिङ डिसिजन आफूले लिँदाखेरि बेटर हुन्छ। सो लेट्स जम्प इन्टु द अनदर टाइम फ्रेम एनालाइसिस दैट इज इन्ट्राडे टाइम फ्रेम एनालाइसिस। 15 मिनेटको टाइम फ्रेममा चाहिँ कस्तो किसिमको मार्केट मुभ भयो भन्ने कुरा यहाँहरुसँग चाहिँ म अब राख्न चाहन्छु। अब यहाँ हेर्नुस् है त, यसमा मैले एउटा कुरा तपाईहरुलाई शेयर गर्न मन लागेको कुरा चाहिँ एउटा के त भन्दाखेरि मार्केटले तपाईहरुलाई जब अघि मैले डेली टाइम फ्रेममा जुन एउटा चाहिँ डार्क क्लाउड कभर बन्यो भने चाहिँ त्यतिखेर इन्ट्राडे टाइम फ्रेममा के भइरहेको छ भनेर हेर्नु सकेको भए हामीले चाहिँ त्यतिखेर चाहिँ हामीले राम्रो प्रॉफिट बुक गरेर हामी एक्जिट पनि हुन सक्थ्यौं। त्यो एक्जिट हुने कला के हो त, हाउ टु डु दैट भन्ने म तपाईहरुलाई एउटा चाहिँ छोटो एउटा नलेज चाहिँ शेयर गर्छु पहिला है त। त्यसपछि हामी आजको एक्टिभिटिजतिर हामी जाउँला। यो मार्केटले यो टप लाउँदै गर्दाखेरि है 2100 लगभग 2200 नै टच गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि यो मार्केटमा यहाँ एउटा शूटिङ स्टार क्यान्डल बन्यो। इफ यु सी द भोल्युम दैट टाइम भोल्युम इज भेरी हाई हैन, भोल्युम माथि आएको थियो। त्यसपछि मैले एउटा यो लाइन मार्क गरिरहेको छु। यु मे नट अन्डरस्ट्यान्ड दिस कमिङ अफ डेज आई विल पुट सम भिडियोज एक्सप्लेनिङ अबाउट द लाइन्स एन्ड दिस ब्लक्स हैन। म कसरी ड्र गर्छु र त्यसको मिनिङ कसरी लिन्छु भन्ने कुरा चाहिँ म तपाईहरुलाई ट्युटोरियल भिडियोजहरु बनाएर अवश्य पनि पोस्ट गर्ने नै छु। अहिलेलाई तपाईले के बुझ्नुस् त भन्दाखेरि मार्केटले यसलाई ब्रेक गरेर यो आइसकेपछि हैन, आइसकेपछि मेरो लागि डिमान्ड जोन भनेको यो जोन थियो। यो मैले ग्रीन लाइन यो ब्लू लाइन जुन छ, यो ब्लू लाइनलाई मार्केटले यहाँ टच गर्यो। टच गरिसकेपछि के भयो त, मार्केट बाउन्स भयो। मार्केट बाउन्स भइसकेपछि जुन यो ग्रीन रेड क्यान्डल बन्यो, इट इज हाईली अलार्मिङ क्यान्डल फर अस to consider a market that it may fall even up to this point 2040 को पोइन्ट सम्म आउन सक्छ भनेर हामीले 2150 मा हामीले थाहा पाइसकेका थियौं। 2150 मा हामीले अनुमान लगाइसके। 2150 मा जुन दिन यो क्यान्डल बन्यो त्यसपछि आएर यो क्यान्डल बन्दाखेरि त आई वाज अलमोस्ट लाइक भनौं न यति सर्टेनिटी मार्केटले दिइसकेको हुन्छ कि मार्केटले अब चाहिँ 2040 भनेको 100 पोइन्ट्स को डाउन हुने पोइन्ट्स को चाहिँ यसले अनुमान चाहिँ यो पोइन्ट यहाँनिरको प्राइस एक्सनले हामीलाई दिइसकेको छ। यो चाहिँ साथीहरुले बुझ्नुपर्ने कुरा। यो कसरी बुझ्नु पर्यो त भन्दाखेरि जब यो जोनलाई ब्रेक गर्यो त्यसपछि यो मेरो फर्स्ट डिमान्ड जोन जुन छ, फर्स्ट डिमान्ड जोनलाई यसले मार्केटले ब्रेक गरेपछि त्यसपछि यो जुन मैले पर्पल कलरको ब्लकहरु बनाएको छ, दिस ब्लक्स आर नट डिमान्ड जोन्स एक्चुअली, दिस आर द स्मार्ट मनी ट्र्याप
हामीले ट्र्याप गर्ने पोइन्ट हो। जस्तो कि यो ट्र्याप भनेको के त भन्दाखेरि जस्तै यो डिमान्ड जोन भनेर यहाँ यसो क्यान्डलहरू देखेको हुन्छ, साथीहरू बाई गर्न गइहाल्छ, त्यसपछि फेरि मार्केट डाउन, फेरि यो ठाउँमा चाहिँ डिमान्ड जोन भन्यो, यहाँ यसो क्यान्डल राम्रो राम्रो क्यान्डलहरू भनौँ न बुलिस इन्गल्फिङ टाइपको यस्तो क्यान्डलहरू इन्ट्राडेमा बनेको देख्नुहुन्छ, साथीहरू फेरि जम्प गर्न चाहनुहुन्छ। इट्स जस्ट द रियाक्सन, इट इज जस्ट द ट्र्यापिङ अफ द रिटेल ट्रेडर्स बाई द स्मार्ट मनी, होइन, त्यो भएको छ। तसर्थ होइन हाम्रो रियल डिमान्ड जोन कहाँ छ त एक्चुअली हामीले त जहाँ पनि लेभलहरू तान्दै तान्दै गइरहेको हुन्छ, लेभल हरेक लेभलमा मार्केटले काम गर्दैन, मार्केटले सर्टेन स्पेसिफिक लेभलहरू मात्र काम गर्छ, तर ती स्पेसिफिक लेभलहरू कुन हो भनेर थाहा पाउनुलाई हामीले चाहिँ एउटा चाहिँ मार्केटलाई चाहिँ हाम्रो हेर्ने नजरिया नै हामीले अर्कै किसिमको बनाउनु पर्छ। तसर्थ आजको दिनमा मार्केट कहाँ आइसकेको छ त भन्दाखेरि म टु बी भेरी फ्र्याङ्क, आज मैले भन्नु पर्दा आज म मार्केट हेर्दै थिएँ कि हिजो मार्केट यो जोनमा आइसकेको थियो, यो मेरो जोन, यो जुन ग्रिन क्यान्डलको यो मेरो स्ट्रङ डिमान्ड जोन हो मेरो लागि, यो जोनमा आइसकेको थियो। हिजै मार्केटले चाहिँ यो जोनबाट फर्किनको लागि उसले चाहिँ त्यति सक्षमता देखाइसकेको थिएन, त्यसैले यो मार्केट यो यहाँबाट पनि डाउन आउन सक्छ कि भन्ने कुरामा म एक हदसम्म मेन्टली प्रिपेयर्ड भइसकेको थिएँ। सो मार्केटले डाउन यसमा चाहिँ ब्रेक गर्यो। यो ब्रेक गरिसकेपछि मेरो लागि है त टु बी भेरी फ्र्याङ्क फ्रेन्ड्स, मेरो लागि दिस डिमान्ड जोन इज मोर स्ट्रङ्गर, इट वुड एक्ट मोर स्ट्रङ्गर देन दिस वान। अब आजको दिनमा चाहिँ यो डिमान्ड जोनमा चाहिँ अलिकति एक्ट भएको जस्तो देखिन्छ, बट फर मी दिस इज नट द बुल अप, होइन, दिस इज जस्ट द रियाक्सन फ्रम द मार्केट, और वी क्यान से द डाउन ट्रेन्ड इन द इन्ट्राडे इज गोइङ अन, होइन, लोवर लो एन्ड लोवर हाइज इज गोइङ अन, okay, so this is on another one pullback which is going to form the another lower high, and market will again fall in that fashion for me like that. Okay, so guys, मेरो यो हप्ताको वीकली, डेली एन्ड इन्ट्राडे टाइम फ्रेमको पर्सपेक्टिभ यहाँहरूलाई कतिपय साथीहरूलाई यो अलिकति भनौँ न नरमाइलो पनि लाग्न सक्ला, बट फ्याक्ट इज फ्याक्ट, विथ द ट्रुथ वी हेभ टु एक्सेप्ट इट इफ वी आर इन द मार्केट, होइन। हामी मार्केटमा हुँदाखेरि मार्केटको अपवार्ड मोमेन्टम र डाउनवार्ड मोमेन्टम दुइटालाई हामीले चाहिँ पोजिटिभली हेर्न सक्नुपर्छ, किनकि अपवार्ड मोमेन्टम इज अल्सो एन अपर्च्युनिटी फर अस टु बुक द प्रफिट, एन्ड डाउनवार्ड मोमेन्टम इज अल्सो एन अपर्च्युनिटी फर अस टु ग्राब द स्टक्स एट भेरी लो प्राइस, होइन। यदि मार्केट डाउन नआउने हो भने त हामीले पैसा कसरी कमाउने, होइन। जति मार्केट तल आउँछ वी हेभ टु बी एबल टु क्याच द मार्केट एज लो एज पोसिबल सो द्याट वी क्यान हेभ अ बिग प्रफिट इन कमिङ अफ डेज। द्याट्स वाइ मार्केट डाउन आउँदाखेरि पनि कतिपय अवस्थामा हामी रमाउनु पर्ने हुन सक्छ, किनकि भोलाटिलिटी इन द मार्केट इज द only the important part of the market that makes us making good money, है त। मैले यति कुरा तपाईहरुलाई राखिसकेपछि अघि तपाईहरुलाई मैले राखेको थिएँ कि भिडियो अन्त्यतिर म दुई चारवटा यस्तो मार्केटमा एक किसिमको एउटा तहल्का मचाएका, एक किसिमको न्यूज बनेका ती महत्त्वपूर्ण स्टक्सहरुको बारेमा ती कुन पोइन्टमा छन् भन्ने तपाईहरुलाई समक्ष राख्छु भनेको थिएँ। तसर्थ लेट्स जम्प इन्टु दिज स्टक्स, है त। द फर्स्ट स्टक, very first stock is okay, this is Upper Tamakosi Hydropower Limited. This यो hydropower चाहिँ नेपालको the largest hydropower running in Nepal, and it is the in a way तपाई धेरै जनालाई थाहा छ, it is the national pride project, हैन। राष्ट्रिय गौरवको आयोजना भनिन्छ। यसको आईपीओ निस्किँदाखेरि अलमोस्ट जति जनाले पनि आईपीओ भर्नु भएको थियो त्यहाँ सबै जनासँग यो स्टक छ। कतिले बेच्नु भयो होला, हैन, तर मोस्ट अफ द नेप्लिज, हैन, किसान देखि लिएर सबै जनासँग यो स्टक चाहिँ थोर बहुत 150 कि त धेरै जनासँग छ, है। सबैको आश के छ त भन्दाखेरि यो कम्पनी, हैन, अप्पर तामाकोसीले कुनै दिन निकै ठुलो रिटर्न, राम्रो रिटर्न, किनकि निकै नेपालको सबैभन्दा ठुलो प्रोजेक्ट र राष्ट्रिय गौरवको आयोजना र नेपाल सरकारको विद्युत प्राधिकरण लगायतको भनौँ न टिमले लिड गरेको कम्पनी भनेर चाहिँ यसलाई चिनिन्छ। तर साथीहरु, मैले यहाँहरु समक्ष दुःखका साथ एउटा कुरा शेयर के गर्नुपर्छ त भन्दाखेरि म एउटा किसिमले म टेक्निकल फिल्डको मान्छे पनि हुँ। यो कम्पनीको फन्डामेन्टल्स हेर्दाखेरि, है, म फन्डामेन्टल्स तपाईलाई थोरै म देखाउँछु पनि। लेट्स सी, एउटा सानो ग्लान्स मात्र हेरौँ। फन्डामेन्टल्स, इफ यु सी द ROE, it's -44. If you see the price to book value, it's 9. If you see the PE ratio, -15. एउटा राष्ट्रिय गौरवको आयोजनाको यस्तो फन्डामेन्टल्स इज द वर्स्ट फन्डामेन्टल्स इफ यु आस्क मी। कसरी भन्न सक्यो, कसरी भयो, हैन। फर्स्ट ग्लान्समै त्यसो दिन्छ। इफ यु गो इन डेप्थ अबाउट दिस
हाइड्रो पावर कम्पनी है। यसको चाहिँ यदि तपाईँ एनुअल रिपोर्ट पढ्न जानुहुन्छ भने यसको कस्टिङ र यसको प्रोडक्सन, यसको जुन क्रेडिट लोन जुन छ यसले ब्याङ्कलाई तिर्नुपर्ने लोनहरू, ती तपाईँले स्टडी गर्न थाल्नुभयो भने यु विल बी भेरी भेरी मच सक्ड, सरप्राइज्ड। तसर्थ फंडामेंटल is very worst. If you are investing in this company as an investor, hopefully I feel like for 1 decade you're not going to have any return from this company. I'm very much दुःखका साथी मैले भन्नुपर्छ राष्ट्रिय गोलको आयोजना हो। यसले राज्यलाई इलेक्ट्रिकल सेक्टरमा धेरै कन्ट्रिब्युसन चाहिँ गरेको छ, त्यसमा कुनै डाउट छैन। नेपाल विद्युत प्राधिकरणले प्रफिटमा जान, नेपाल विद्युत प्राधिकरण प्रफिटमा जानको पछाडि एउटा ठुलो आयोजना यो कम्प्लिट भएर र यसको उत्पादनले पनि हो। अदरवाइज द इन्भेस्टर्स लाइक अस, अर्डिनरी सेयर्सहरू बोकेका जति पनि सेयर धनी साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो एउटा गाह्रो प्रोजेक्ट इन्भेस्टमेन्ट बनेको छ। अब लेट्स गो फर द ट्रेडिङ सेक्सन हैन। ट्रेडिङ सेक्सनमा जानु पर्दाखेरि आजको दिन के भयो त यो मार्केटमा भन्दाखेरि आज सर्किट हानेको छ। वाइ यो मार्केटले आज सर्किट किन हान्यो त? मार्केट इज कम्प्लिटली बेरिस। अघि तपाईलाई मैले वीकली डेली इन्ट्राडे टाइम फ्रेम एनालाइसिस गरेँ। तपाईले इफ यु सी इन द हाइड्रो पावर सेक्टर इज द रियली भेरी अन्डर परफर्मिङ सेक्टर इन दिस डेज हैन। यो अहिलेका दिनहरुमा जस्तै इन्स्योरेन्सले एकदमै आउट परफर्म गर्यो, होटल सेक्टरले अझै आउट परफर्म गर्यो भने द हाइड्रो पावर सेक्टर एउटा यस्तो सेक्टर बन्यो कि बितेका दिनहरुमा कि हाइड्रो पावर सेक्टरका इन्भेस्टर साथीहरुको लागि निकै नै निराशाका दिनहरुको रूपमा यी दिनहरु बितिरहेको अवस्थामा आजको दिनमा यो अबतामा कसैले किन चाहिँ सर्किट हान्यो त हैन। अब यसमा तपाईलाई म इन्ट्राडेको एउटा चार्ट देखाउँछु है त। फर्स्टमा लेट्स गो टु दैट 5 मिनट टाइम फ्रेमको एउटा चार्ट देखाउँछु म, त्यसपछि तपाईलाई अलिकति क्लियर हुनु होला कि यो सर्किट आज किन हान्यो भनेर। यु सी द मार्केट, हाउ इज इट? You see the candle? कसरी बन्यो यो क्यान्डल? It's at the last minute. At the end of the market, करिब 2:59 मिनेटमा पुग्दाखेरि यो मार्केटको प्राइस कति थियो त भन्दाखेरि त्यतिखेर हुन्छ 438 रुपैयाँ थियो। 438 बाट 3 बज्दाखेरि मार्केटको प्राइस कहाँ पुग्यो त? 474 रुपीज हैन, 474 रुपैयाँ पुग्यो। So this is in a way that is why तपाईले चाहिँ डेली टाइम फ्रेममा कुनै क्यान्डल स्टिक भोल्युमहरु आएको देखेर चाहिँ तपाईले डाइरेक्टली जम्प गर्ने जाने हैन कि त्यसमा इन्ट्राडेमा त्यो स्टकको प्राइस कसरी मुभ भएको छ भन्ने कुरा तपाईले हेर्नुपर्ने हुन्छ। ती हेर्दाखेरि त्यसको नेचुरल यदि मुभ छ भने यु क्यान गेट इन्टु दैट स्टक। इफ इट लुक्स लाइक इट्स अ एब्नर्मल आर्टिफिशियल मुभ, यो चाहिँ तपाईले जुन देखिराख्नुहुन्छ इट्स अ कम्प्लिटली आर्टिफिशियल मुभ, इट्स अ ऑपरेटर ड्रिभन स्टक, ऑपरेटर मुभ भन्छ यसलाई। मार्केटमा त बिग मनी स्मार्ट मनी पनि हुन्छ। र स्मार्ट मनीको मुभ्सहरु हामीले कहिलेकाहीँ यसरी हामीले देख्न सक्छौं। अब यो स्मार्ट मनीले आज 10% सर्किट लेभलमा किन यसले मुभ गर्यो त एट द लास्ट मोमेन्ट? दैट इज अ भेरी बिग क्वेशन हैन। यो चाहिँ स्मार्ट मनीले किन यसरी मुभ गर्यो त? व्हाई? सो that's what we are supposed to understand है। सरी स्मार्ट मनी को मुभ चाहिँ यो किन भयो त भन्दाखेरि नर्मली यस्तो बेला कस्तो हुन्छ नि, जस्तै तपाईहरुलाई एउटा कुरा थाहा छ कि अप्पर टामाकोसीले 1:1 राइट शेयरको यसमा चाहिँ प्र्याक्टिस गोइङ अनि यसले 1:1 राइट शेयर दिने हल्ला चलिरहेको छ। यो इट्स अन्डर द प्रोसेस हैन, यो प्रोसेसमा छ। कुनै दिन पक्कै पनि यसको चाहिँ राइट शेयर निस्किन्छ र त्यसैको बेसमा स्मार्ट मनीले यसमा प्ले गर्छ राइट शेयरको न्यूजलाई लिएर हैन। अहिलेसम्म न्यूज त्यति निस्किसकेको छैन। तसर्थ यसमा हामी धेरै नै सतर्क हुनुपर्छ कि यसरी सर्किट हान्दाखेरि साथीहरुले ओहो सर्किट हान्यो त अब माथि जाने होला भनेर किनिहाल्नु भयो भने यसको धेरै नै नजिकै हेर्नुस् त कति छ 474 बाट 500 को जनक यसलाई इभन 25 रुपीस को डिस्टेन्समा हैन त्यति जाने स्ट्रङ सप्लाई जोन छ। सो दैट्स व्हाई यु हैव टु बी भेरी केयरफुल। यसमा मार्केट यहाँ कसरी खेल्छ त्यसपछि मार्केटमा बाइ गर्ने कि नगर्ने भन्ने डिसिजन लिनु होला। अहिलेलाई म तपाईलाई इट्स एन अलार्मिङ साइन मैले सिग्नल को रूपमा यहाँले यसलाई लिदिनु पर्ने हुन्छ भन्ने किसिमको मेरो एनालिसिस यहाँहरु समक्ष मैले शेयर गरे। अब जाउँ हामी नेक्स्ट स्टक है। नेक्स्ट स्टक इज फ्रम द फाइनान्स सेक्टर। अफ कोर्स फाइनान्स सेक्टरले पनि खासै त्यस्तो परफर्म गर्न सकिरहेको त छैन, तर पनि यो PROFL प्रोग्रेसिभ फाइनान्सले चाहिँ आउट परफर्म गर्यो विगतका केही दिनहरुमा। व्हाई? यसको पछाडीको लजिक हैन त्यो किन त भन्दाखेरि this is also one of the stock completely driven by operator in the market
प्रोबेबली तपाईँ क्लब हाउसहरू यताउति सुन्नुहुन्छ भने पक्कै पनि तपाईँहरूलाई हु इज अपरेटिङ दिस स्टक भन्ने कुरा तपाईँलाई नलेज पक्कै पनि छ भन्ने म मान्दछु एनीवे अहिलेलाई म के तपाईँलाई सतर्क मात्र गर्न चाहन्छु भने इफ यु आर नट इन दिस स्टक इट्स ओके इफ यु आर इन द स्टक सो वाट यु आर सपोज टु डु नाउ हैन तपाईँ यदि मार्केटमा यो स्टकमा हुनुहुन्न भने यदि बाई गर्न सोचिराख्नु भएको छ भने बाई गर्न उपयुक्त टाइम हो कि होइन या यदि तपाईँसँग यो होल्ड गरेर राख्नु भएको छ भने स्टिल इट्स बेटर टु होल्ड अर बेटर टाइम टु एक्जिट हैन त्यो तपाईँसँग म सेयर गर्न गइरहेको छु यु से दिस इज one of the very very strong supply zone मार्केटको सप्लाई जोनमा पुगिरहेको छ यो अहिले है यो जोन त बाई गर्नलाई कुनै पनि हालतमा म रिकमेन्ड कोही पनि साथीहरूलाई गर्ने अवस्थामा डेफिनेटली हुन्न र यो राइज हुँदै गर्दाखेरि हैन यो राइड चढ्न तपाईँ सक्नुभयो अपरेटर ड्रिभन स्टकमै हो हामीले पैसा कमाउने फेरि है यदि हामीले जान्नु सक्यो भने इफ वी क्यान फलो द फुटप्रिन्ट्स अफ द स्मार्ट मनी देन वी क्यान मेक मनी very good money in the market है यो पनि एउटा अपरेटर ड्रिभन छ या यसको फुटप्रिन्ट चाहिँ हामीले यतैतिर पत्ता लगाउन सक्नु पर्छ यता देयर आर नम्बर अफ सिग्नल्स हियर दैट वी क्यान एन्टर इन्टु दिस स्टक है अनि त्यसपछि अहिले यो पोइन्टमा पुगेछ यो पोइन्ट पुग्दाखेरिको एउटा चाहिँ हामीले चाहिँ अब प्रिसाइजली केही क्यान्डल्सहरू जुन बनेको छ त्यसमा हामीले ख्याल गर्नुपर्ने के कुरा के हो त भन्दाखेरि लेट मी एक्सप्लेन टु भिडियो अलि लामो भइरहेको छ बिकज इट्स भेरी इम्पोर्टेन्ट थिङ टु अन्डरस्ट्यान्ड है त्यसैले साथीहरू भिडियो अलि लामो हुँदाखेरि आशा गर्छु तपाईँहरूले धैर्यताका साथ हेरिराख्नु भएको छ मलाई साथ दिइराख्नु भएको छ यो मार्केट यसरी माथि जाँदै गर्दाखेरि जुन किसिमको बुलिस मोमेन्टम इट्स द गुड मोमेन्टम हैन त यो मोमेन्टम लिएर विथ भोल्युम गुड भोल्युम हियर आर द ड्राई भोल्युम एन्ड यो गुड भोल्युमका साथ माथि गइरहेको थियो यो जोन है त स्पेशली साथीहरू यो जोन हेर्नुहोस् है दिस जोन यहाँदेखिको यो क्यान्डलदेखिको है यो क्यान्डलदेखिको जोन तपाईँले हेर्नुभयो भने 1 2 3 4 5 6 6 days को क्यान्डल हेर्नुभयो भने भोल्युम इज इभन मोर देन प्रिभियस डेज भोल्युम इज मोर इभन मोर हैन यो चाहिँ यसमा त अल्ट्रा भोल्युम नै आयो यो स्पिनिङ टपमा अल्ट्रा हाई भोल्युम हैन इट्स लाइक 198k इट्स टु मच भोल्युम हैन यसरी भोल्युम आएको छ तर यताको क्यान्डलको हेर्नुस् इट लुक्स सो प्रिटी न दिस क्यान्डल्स हैन माथिको क्यान्डल्सहरु the body are very very small and they are making only the wicks long wicks. It means the spread of the price is very high and the body size is very less and the volume is very high and where it is being formed कहाँ बन्दैछ त भन्दाखेरि it is at the strong supply zone है so for me my analysis says that this is the zone where the operator is exiting प्राइस त माथि माथि गइरहेको हुन्छ तर साथीहरुलाई कतिहरुलाई लाग्छ नि यो प्राइस त माथि गएको छ मार्केट त्यत्रो फल भइरहेछ नेप्से इज द फलिङ सो हार्ड एन्ड फाइनान्स इज अल्सो सोइङ फलिङ भनौं न फलिङ बट दिस भनौं न स्पेशल स्क्रिप्ट दिस स्पेशल स्टक इज नट फलिङ इट्स गोइङ अप एन्ड अप भन्ने भएपछि त पक्कै पनि कति साललाई लाग्न सक्छ यो त झर्दै झर्दैन होला यसमा त केही न केही पक्कै पनि छ भनेर उहाँले चाहिँ यसमा चाहिँ जम्प इन गर्न सक्नुहुन्छ तर मार्केटले के भनिरहेको छ त भन्दाखेरि as always I say my friends कि the price and volume are only the leading indicator in the market so if you follow that you can get the precious information from the market so for me if I have to explain to you my friends कि यो चाहिँ completely smart money ले यसमा प्रॉफिट बुक गरिरहेको अवस्था हो र रिटेल ट्रेडरलाई इन्ड्युस गरिरहेको अवस्था हो सो इफ यु हैव दिस स्टक इट इज द बेटर टाइम टु गेट एक्जिट फ्रम द मार्केट सो इन नियर फ्युचर फर मी वी क्यान सी द प्राइस अफ दिस स्टक एट द लेभल अफ 350 अराउन्ड हो यति तपाईहरु समक्ष इन्फर्मेसन शेयर गर्दै म अब नेक्स्ट स्टकमा जम्प गर्छु नेक्स्ट स्टक छ हाम्रो NLG है त NLG इन्स्योरेन्स सेक्टर पनि एउटा आउट परफर्म गरेको सेक्टर बन्यो गएका दिनहरुमा तपाईले यदि हेर्नुहुन्छ भने मार्केटले यति राम्रो मोमेन्टम दिएर यो जोनसम्म आइपुगेको अवस्था हो है अब यो जोनमा आइपुग्दा मार्केट कस्तो भइरहेछ त यसमा एउटा स्पेशली मैले यो आज स्टक ल्याउनको पछाडी एउटा विशेष कारण के पनि थियो त भन्दाखेरि NLG इन्स्योरेन्सले 1:1 I'm 0.6 I'm just bit confused just but big right share यसले चाहिँ डिक्लेयर गर्यो लेट मी चेक फर यु यसको चाहिँ राइट शेयर कति आएको छ है त
एनएलजी यसको राइट सेयरको न्युज यता चाहिँ राखेको छ नि, यसको न्युज आइसकेको छ साथीहरू कि यसले चाहिँ राम्रै राइट सेयर दिने भन्ने न्युज आयो। यो न्युज आइसकेपछि कतिपय साथीहरूलाई चाहिँ राइट सेयरको आउने भइसकेपछि त यो स्टक अझ माथि जान्छ भन्ने जस्तो लाग्न सक्छ। साथीहरूले कति साथीहरू यहाँ एन्ट्री गर्न आउँछ। यो भोल्युम हेर्नुहोस् त, यो चाहिँ न्युज आएको दिन, न्युज आएको दिनको भोल्युम हेर्नुहोस्, इट्स सो हाई होइन, कति आयो त 154K होइन, यो 1,54,000 भोल्युम आयो। इट्स एक्स्ट्रा लार्ज भोल्युम अन द डे यो न्युज आएको दिन है, जुन दिन न्युज आएको यसको राइट सेयरको न्युज आएको दिन। त्यसपछिको भोल्युम is almost very high and it's a completely bearish engulfing candle at the top। यत्रो मार्केट माथि गइसकेपछि यही नै हामीलाई सिम्पटम्स दिइसकेको थियो, यो जोनमा हामीलाई सिम्पटम्स दिइसकेको थियो। मार्केटमा अब अपवार्ड मोमेन्टम केही समयको लागि चाहिँ यसले चाहिँ लुज गरिसक्यो र अब एकचोटि यो चाहिँ फल हुनको लागि चाहिँ यसले चाहिँ मेकअप भनौँ न बिल्डअप गर्दैछ भन्ने कुराहरू दिइसकेको थियो। र न्युज आएको दिन बायर्सहरू धेरै आउँछन्, रिटेल ट्रेडरहरूले चाहिँ बाई गर्न आउँछन्, थाहा छ स्मार्ट मनीलाई। सो न्युज फ्याँकेको दिन चाहिँ स्मार्ट मनीले त्यो दिन राम्रो प्रफिट बुक गर्छ र भोल्युम पनि निकै भोल्युम धेरै आउँछ। यो निकै धेरै भोल्युम आएर ग्रिन क्यान्डल बनेको देखेर नेक्स्ट डे फेरि रिटेल ट्रेडरहरू फेरि त्यसमा चाहिँ किन्न आउँछन् र फेरि त्यो मौकालाई चाहिँ स्मार्ट मनीले एउटा चाहिँ एक्जिटको रूपमा चाहिँ एक्जिट पार्टको रूपमा चाहिँ उसले चाहिँ यसले चाहिँ सदुपयोग गर्छ। सो माई फ्रेन्ड्स, एकजना स्टक मार्केट एनालिस्टले भनेका छन् कि if you don't read newspaper, you are uninformed. If you read the newspaper, you are misinformed. तसर्थ स्टक मार्केटमा न्युज नपढ्ने, समाचार नपढ्नेहरूलाई चाहिँ के हो थाहा हुँदैन, तर समाचार पढ्नेहरू चाहिँ झन् मिसगाइडेड हुने स्टक मार्केटमा यस्तो चान्स चाहिँ धेरै हुन्छ। बिकज स्मार्ट मनीले प्ले गर्ने भनेकै यस्तै यस्तै राइट सेयर, बोनस होइन, विभिन्न न्युजहरू, फलानु कम्पनीको यस्तो उस्तो भनेर गुड न्युजहरू फ्याँक्ने होइन, लाइक स्टकमा मार्केटबाट त्यो स्टकबाट एक्जिट हुनु छ भने गुड न्युज फ्याँक्ने, अनि त्यसमा एन्ट्री गर्नु छ भने ब्याड न्युज दिने, यो किसिमको चाहिँ भनौँ न प्लेइङ चाहिँ यो भनौँ न मार्केट दुनियाँमा चाहिँ भइरहेको हुन्छ। यसलाई हामीले चाहिँ बडो ख्याल गर्नुपर्छ। हुन त यसमा अपरेटर कम्प्लिटली एक्जिट भइ नसकेको हुनसक्छ, भोल्युम त्यति पुगिसकेको छैन, त्यसैले यो मार्केट केही समय माथि खेलेर अनि पछि मात्र तल पनि आउन सक्छ। तर यो एक टाइम चाहिँ साथीहरूले प्रफिट बुक गर्न सक्ने टाइम हो भनेर यहाँहरू समक्ष मैले यो एनएलजी मार्केटको राखेँ। त्यसपछि आयो अब अर्को एउटा स्टक। साथीहरूलाई अघि मैले भनेको थिएँ यो दिनहरू, यी दिनहरूमा चाहिँ हाइड्रो पावर सेक्टरले चाहिँ एकदमै अन्डर पर्फर्म गरिरहेको अवस्था थियो। तर विगतका केही समय चाहिँ तपाईँले यसो हेर्नुहुन्छ भने हाइड्रो पावर तल झर्दै गर्दाखेरि एउटा स्टक जुन छ त्यो चाहिँ माथि चढ्दै गरेको थियो होइन। मैले अघिल्लो विकली अपडेटहरूमा पनि राखेको थिएँ कि तपाईँले माउन्टेन एनर्जी होइन, माउन्टेन एनर्जी नेपाल लिमिटेड MENलाई चाहिँ तपाईँले यतातिर राइट गर्न सक्नुहुन्छ, सर्टेन प्रफिट तपाईँले लिन सक्नुहुन्छ। मैले भनेर फर्स्ट टार्गेट मैले तपाईँलाई देखाएको पनि थिएँ 1000 को हाराहारीमा तपाईँको फर्स्ट टार्गेट हुनसक्छ भनेर भनेको पनि थिएँ। सो त्यो टार्गेट मिट गरेर मार्केट फल भएको छ र यता कुरा तपाईँले के ख्याल गर्नुपर्छ त भन्दाखेरि यो स्टकमा कि मैले अलिकति यो रफ देखिन्छ तपाईँले यो स्टकमा अरू यो चिजलाई चाहिँ तपाईँले यो बेटर नट केयर अफ देम, यसमा पनि के मिनिङ त छ। दिस इज अल्सो वान अफ द अपरेटर ड्रिभन स्टक है, अपरेटर ड्रिभन स्टक हो। त्यो भनौँ न खेलाडी नभइकन त मार्केट माथि जाँदै जाँदैन, त्यो चाहिँ एउटा ध्रुव सत्य जस्तै कुरा हो र यसमा पनि खेलाडी छ। त्यही भएर हाइड्रो पावर डाउन हुँदै गर्दाखेरि यो माथि गइरहेको थियो होइन, पनि राम्रो भोल्युममा। यो जुन हेर्नुहोस् त तपाईँले जुन 27 को भोल्युम हेर्नुहुन्छ भने त यो 36,000 छ होइन, कम्पेयर टु प्रिभियस डेज भोल्युम। यसको कुनै कुनै दिन त तपाईँको 100 किता 100-150 किता भोल्युमको चाहिँ भनौँ ट्रेड भएको स्टक, तर त्यो दिनमा सम्म आइपुग्दाखेरि 36,000 भोल्युमसम्म ट्रेड भयो होइन। इट वेन्ट अफ भेरी भेरी सार्प हाई होइन। त्यसपछि मार्केट फल हुन थाल्यो है, किनभने नेप्से सस्टेन पनि भइरहेको अवस्था थिएन, अपरेटरले मात्रै एक्लैले माथि सस्टेन गर्न सक्ने अवस्था पनि थिएन। दे अल्सो गेभ इट अप फर सम टाइम। But while it is falling down, again the volume if you see is drastically reduced from 36,000, it came down up to 2,000 now. So अहिले यो मार्केटमा अब हामी किन्ने हो त? No, बेला भएको छैन। Why? Because this is not in the demand zone. It has still way down to fall, and it will give us the time to get into this market. Operator has not been active now होइन, अहिले ऊ एक्टिभ छैन, उसलाई एक्टिभ अहिले मार्केटलाई उसले फ्रीली चलिरहेछ। यो रिटेल ट्रेडरको भनौँ न बाई सेलले यसलाई चाहिँ तल झारिरहेको छ। अपरेटर इज जस्ट भनौँ न क्वाइटली मोनिटरिङ दिस स्टक भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। अब यो चाहिँ कति फल हुनसक्छ वी डोन्ट नो द्याट होइन।
अब यसमा चार्टले चाहिँ के भनिरहेछ भनेर हेर्नु पर्दाखेरि चार्टले चाहिँ मैले यहाँ एउटा निलो यो लाइन जुन तानिरहेको छु यहाँ आएर एउटा रियाक्सन दिन्छ यसले हैन यहाँ के कस्तो रियाक्सन दिन्छ त्यसको आधारमा हामीले ट्रेडिङ डिसिजन वेदर गेट इन्टु दिस मार्केट इन्टु दिस स्टक एट दिस पोइन्ट अर नट भन्ने हामी डिसिजन लिन सक्छौँ बट द भेरी गुड पोइन्ट धेरै सबैभन्दा राम्रो पोइन्ट कहाँ हुनसक्छ यो जोन हुनसक्छ किनभने त्यसको रिजन छ है फेरि साथीहरू यो मार्केट फल हुँदाखेरि सबैभन्दा तल आफ्टर लङ टाइम सबैभन्दा तल आएको भनेको यो जोन छ इट्स लाइक 712 हो मार्केट यसमा यो स्टकमा अपरेटरको एभरेज बाइङ प्राइस इट मस्ट बी अबभ अराउन्ड 800 हैन तसर्थ अपरेटर क्यानट गेट एक्जिट फ्रम द स्टक बिलो देयर बाइङ प्राइस किनकि तिनीहरूले लामो समय अकुमुलेट गरेको हुन्छ त्यत्रो लामो समय मेहनत गरिसकेपछि त्यो स्टकबाट एक्जिट भनेको उनीहरूले माइटली प्राइसमा लगेर मात्र हुन्छ द्याट्स वाइ once it comes below 800 we can start buying this okay otherwise you can wait for the buy signal at the demand zone and ride the bull in this stock यो stock को चार्ट चाहिँ इट्स अ फ्यान्टास्टिक चार्ट है मैले यो चार्टलाई चाहिँ मैले तपाईलाई राम्रै चार्ट भन्नुपर्छ किन पनि भन्दाखेरि इफ यु सी दिस ट्रेन लाइन हैन यसमा एउटा अर्को फेरि यो $1 million नलेज है तपाईहरुसँग मैले शेयर गर्न खोजेको छु एउटा ट्रेन ट्रेडर साथीहरुको लागि ट्रेन लाइन अनुसारको ट्रेड गर्ने साथीहरुको लागि चाहिँ एउटा चाहिँ राम्रो इन्फर्मेसन के हुन सक्छ भन्दाखेरि जब यो मार्केट डाउन आइरहेको हुन्छ हैन त्यसपछि यो लो राइज र लो लोज बनाएर आइरहेको हुन्छ भने जब त्यसलाई ट्रेन लाइन ब्रेक गर्नुहुन्छ नि त्यसपछि यो ट्रेन लाइनमा लामो समय टाँसिएर बस्छ क्या हो यो सी पहिला यहाँ हेरौँ न यहाँबाट यो सी म तपाईलाई एउटा ड्र गरेर देखाउँछु यहाँ तल झर्यो फेरि यो ट्रेन लाइनमा टच गर्न गयो यहाँ दुईचोटि टच भयो हैन फेरि यहाँ आयो यो त टचै गर्न सकेन यहाँ आयो वान टच भयो त्यसपछि बारम्बार इट केप टचिङ सो मतलब के भन्दा नि यसले यो ट्रेन लाइनलाई कन्टिन्युअसली स्टार्टेड ह्यामरिङ दिस ट्रेन लाइन देन जब तपाईँ धेरै लामो समय तपाईँ ह्यामरिङ गर्नुहुन्छ भने के हुन्छ त पर्खाल भत्किन्छ हैन सो यसले भत्काइदियो भत्काइसकेपछि त डेफिनेटली यो फ्री हुन्छ उ माफी मुभ हुन्छ मुभ भयो सो दिस स्टक चार्ट चाहिँ असाध्यै राम्रो छ हाइड्रो पावर स्टकको ओभरअल सेक्टर भन्दा यसको चार्ट चाहिँ एकदमै बिल्कुलै फरक देखिन्छ यो राम्रो पनि छ तसर्थ यो स्टकमा चाहिँ राम्रो एउटा प्रफिट मेकिङ अपर्च्युनिटी आउन सक्छ भन्ने साथीहरुलाई मैले चाहिँ यो इन्फर्मेसन पनि शेयर गरेँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो भिडियो निकै लामो पनि भइसकेको छ करिब पौने 1 घण्टाको साथीहरु च्यानललाई यदि मेरो भिडियोलाई तपाईले यदि मन परेको खण्डमा मेरो च्यानललाई यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र साथीहरु समक्ष शेयर गरिदिनु होला यसको इन्फर्मेसनहरु साथीहरुसँग शेयर गर्दाखेरि यो लर्न टु अर्न ट्रेडिङ जर्नीका साथी हामी सजिलैसँग बन्न पनि सक्ने छौं र कृपया तपाईलाई आउँदा हप्ताहरुमा आउँदा दिनमा के कस्ता ट्रेडिङ सम्बन्धी एजुकेशनल मटेरियलहरु तपाई हेर्न सुन्न चाहनुहुन्छ ती चीजहरु मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ त्यो चाहिँ मेरो लागि मेरो इन्स्पिरेसन पनि हुनेछ भन्दै मेरो यो टेक्निकल जुन एनालाइसिस छ त्यसलाई एउटा इन्फर्मेसन र नलेजको रूपमा मात्र लिदिनु होला यसैको आधारमा मात्र तपाईहरुले चाहिँ शेयर बाय एन्ड सेल नगरिकन आफ्नो अध्ययन र अनुसन्धानलाई जोडेर मात्रै तपाईले ट्रेड गर्नुभयो भने त्यसलाई पनि गर्नुभयो भने नै तपाईलाई चाहिँ ट्रेडिङ जर्नी तपाईले आफूलाई निखार्दै लान सक्नुहुनेछ भन्दै आउँदा दिनको तपाईको ट्रेडिङ जर्नी चाहिँ सफल होस् यही शुभकामना दिँदै तपाईहरुबाट बिदा हुन्छु नमस्कार।